मैले लेखिसके हृदयको पाना पाना। ओ यहाँ सोल्टीलाई साइड हान्नु न एकपल्ट। सोल्टी आमै नपर्से बालक। एउटा गेडा चाहिँ म खाइदिन्छु। अरू नखानु? अरू खानुहोस् तपाईँ। आज चाहिँ के भन्छ तारेबिर हाइकिङ जानु लागेको। पर भङ्गालसम्म चाहिँ गाडी लाने, त्यहाँदेखि उता चाहिँ हिँडेर जाने भनेर चाहिँ यो गाडी लगेर जानु पर्यो। आज चाहिँ भङ्गालसम्म चाहिँ यो लगेर जाने, त्यहाँबाट उता चाहिँ हिँडेर आज हामी माथि तारेबिर पुगेर आउने है त। खोइ चाबी, अरे चाबी नलिआयो कि क्या हो, चाबी नै नबोकी आयो कि क्या हो। हेरे ए रहेछ। हँसाउनुहुन्छ हौ दाइहरूले के भन्नुहुन्छ। म हिँड्छु हुन्छ दाइ। हाम्रो ह्यान्डसम दाजु, सूर्य दाजु, ह्यान्डसम दाजु, नन्द दाजु, आज हामी हाइकिङ हिँडेको है। सोल्टीज्यू सेवारु ढोगे है, ढोगे तपाईँलाई। आज त म पो छिटो आइपुगेको छु। सोल्टीज्यू हजुर नमस्ते सेवारु। हाम्रो के जङ्गलाको हिरो सोल्टी है। हैन त्यति हिरो त साह्रो हिरो चाहिँ नै नभन्नु। हुनुहुन्छ नि हौ भाइ। ल जाउँ, ल जाउँ। होइन बाटो देख्ने मान्छे अगाडि हिँड्नु, म तपाईँहरूलाई पछ्याउँछु। मेरो चाहिँ यो है, म चाहिँ सिङ्गल हिँड्ने, अरू दिदीजना छन्। हेलो बाबु, के छ खबर? ठिक छ। नाम के हो? अश्विन। ओके अश्विन भाइ। के भन्नुहुन्छ हजुर? चिनी चाहिँ सकभर नहाल्दा पनि हुन्थ्यो, तर अब हालिहाल्नु कम, धेरै कम, किनभने हाम्रो यो चिनी हाल्नु रे दाइ, चिनी कम हाल्नु रे। हाल्नु पनि कम पनि हाल्नु पनि। के भन्नुभएको अनि? चिनी हाल्नु कि त हाल्नु भन्नु कि त नहाल्नु भन्नु न। पनि यता गइ हेर्छु ल। यो उकालोमा लडी झरेछ भने सोल्टी जिन्दाबाद हुनुहुन्छ है। तपाईँ जिन्दाबाद हुनुहुन्छ ल। आम्मामा एकछिन दाजु कुन बाटो पो ल्याउनु भयो? सरी खै अरू कहाँ जानुभयो? हामी त यता गयौँ है सोल्टीज्यू। आम्मामा यस्तो रक, यो त रकै रक। हट। आजको बाटो त झन् खतरा छ कि क्या हो हिजोको भन्दा। एकदमै सुनसान जग्गा। तपाईँहरू कुद्नुहुन्छ अनि बिस्तारै भनेर हुन्छ? हुन्छ दाजु। दाजु तपाईँहरू हङकङमा मङ्की हिलमा जानुहुन्छ नि? मङ्की भन्दा भने हिल भन्दा भने खतरा रहेछ नि त यहाँ त है। हाम्रो त्यो के अरे दिदी, फिब्रानी दिदी अनि उहाँहरू प्रायः जस्तो गइरहनु भएको देखिरहेको हुन्छु। थ्याङ्क यू। पानी हामीलाई छिनु तलतिर उकाली जाँदा भन्दाखेरि झन् है ओह्राली पो गइयो त भाइ। दाजु पानी पिउनुहुन्छ?
त्यही भने आज म त अघि शैलेन दाइलाई भनेको नि आज त घाम लागिरहेछ आउँदिनँ है भनेको कि हाइट आज हिँड्ने बाटो त शीतलै शीतल छ अरे दाजुले सक्ने जतिहरू चाहिँ अगाडि हिँड्यो अन्त नि हामी कमजोरी मान्छे चाहिँ त बानी भइसक्यो दाजु तर तपाईँ धेरै घट्नुभयो क्या पहिलादेखि भन्दा अहिले अलिक घटाएको नि यसैले घटायो नि 5 केजी जति ए अन्त नि ह्यान्डसम पनि हुनुभएको छ पहिला भन्दै धेरै नै हाम्रो सुनिता संयोगपा अम्मामै अब नि नन्द दाइ सोल्टी कहाँ जानुभएको त्यता त झन् बाटै छैन भने हाइट नन्द दाइ आयो एउटा लट्ठी चाहिँ बनाएर आउनु चाहिँ पर्ने नै हो खासमा यही मात्रै साह्रो हो यति नै हो साह्रो चाहिँ कम्ती छिटो पो हिँड्नु भएन त माथि हाम्रो दाइहरू त फेरि ए नि लाई आयो परान गयो बे यति नै रे उकालो त अब त्यही भने मेरो बसाइ ठ्याक्कै दुम्बा राई दुम्बारे पर उता घटेकुलो होइन ए घटेकुलो त उता भइहाल्यो यता हाडी गाउँ छेउ आँखाले भ्याउन सकिँदैन है त्यसो त काठमाडौँको नौतले हन्टा घर काठमाडौँको नौतले हन्टा घर तपाईँहरू साँच्चै नै पूजा गर्नुभएको हो कि फोटो खिच्नलाई मात्रै हो ए हो लु है लु के अरे दामी आयो दामी शिवलिङ्ग पो रहेछ सही हो होइन खै हो सोल्टी यस्तो गरेको त ल्याउनु भएन बक्का के चाहिँ गरेको हुन र यो गरेर हेर्नु भएको छ यो गरेर हेर्नु भएको छ सुनिता पनि यता ल यो ढोग्नु पर्छ रे म नि ढोगिदिन्छु ल परमेश्वरा छिट्टो कुनै के जाति होस् है छिट्टो बे होस् है छिट्टो जय भेट तपाईँले चाहिँ बाइपङ्खी घोडा हो उकालोमा नि उडेर हिँड्नुहुन्छ त हामीलाई सिरपेज दाजुको सिरपेज चाहिँ यो अरे है यो दुईटा जति बियर किन्दै अनि झन् ठुलो सिरपेज हुन्छ ल आइया हौ मार्नुभयो दाजुले त हाम्रो सोनाम सोल्टी चाहिँ होला हौ बाइपङ्खी घोडा चाहिँ हाम्रो सोल्टी कम्ती मजाले हिँड्नुहुन्न उकालोमा नि आयो मर गेले गेम नेपाल कस्तो लागिरहेछ यात्रा मलाई त बहुत अच्छा लागिरहेछ कस्तो लागिरहेछ भन्नु त बहुत अच्छा लागिरहेछ रमाइलो लागिरहेछ उकालोमा के चाहिँ रमाइलो लाग्यो तपाईँलाई के चाहिँ रमाइलो लाग्यो हिँड्न रमाइलो लाग्यो खास तिमी कहाँ हिँडेको खास तिमी कहाँ हिँडेको म तारेबी हिँडेको किन ज्यान घटाउनलाई स्लिम बनाउनलाई अनि जिम छैन जिम हल छैन एरोबिक्स छैन डान्स छैन जिममा भन्दा यो अर्गानिक भनेको के छैन रे सर जिम अनि जुम्बा अनि डान्स सेन्टरहरू छैन नायिकामा हुनुपर्ने कुरोहरू त्योहरू होला होइन त्यो भनेको के रे के भन्छ कृत्रिम हो
यिनीहरू भनेको अर्ग्यानिक हो नि त काम पनि प्राकृतिक हो गरेपछि अधुरो काम गर्नु हुँदैन कि हैन लकडाउन होइन नायिका र नायिकाको जुको राम्रो छ प्रस्तुति सिक्नै पर्छ भन्ने छैन प्लिज कन्टिन्यू हाम्रो मैले मेरो काकालाई काका भन्नु मिल्दैन भीमजी अहिलेको लागि फेरि यहाँबाट घुम्नु तपाईँ फाँडाका घुम्नु त अनि के भयो ल म पनि कुद्छु है म पनि कुद्छु म पनि कुद्छु म पनि कुद्छु म पनि कुदेको यही हो सबैभन्दा टुप्पी अझै हामी कहाँ पुग्ने हो ए आमाई अझै त्यहाँ तर बाटो सजिलो छ अब राजा आमै दाजुले मलाई अघि के भन्नुभयो होइन आज त घाम लागिरहेछ जाँदिनँ होला भनेको कि होइन आज हामी हिँड्ने रुट त शीतलै शीतल छ दाजुले त्यसो भन्नुभएको के खानुभएको दाजु एक्लै अनि यस्तो गर्मीमा तातो पानी खानु तपाईँ पानी खानुभएको कि रियलमा खानु है एक्टिङ नगर्नु ल एक्टिङ त राम्रो छ के भन्नुभयो दाजु बुढीले टिम्बुर सिम्बुर हालेर पठाइदिएको रहेछ तातो पानी हामी जस्तो बेनवरी बस्नुपर्छ नि तपाईँ पक्का हो यस खै हेर्दाखेरि त होइन जस्तो छ त हो ए हो रहेछ तर दाजु 4 वटा चाहिँ छ यताबाट खिच्छ नि त खिच्छ भने छड्केबाट दामी आउँछ नि हौ निर्मल दाईको कपी गर्नु भएको रे है सोल्टिनी हजुर आराम हुनुहुन्छ नि अलिअलि बिरामी छु म ओ यहाँ सोल्टीलाई साइड हान्नु न एकपल्ट सोल्टी साइडै बुझ्नुहुन्न के गर्नु त साइड हान्नु न हौ बुझ्दिनलाई चाहिँ भन्नु न यता सोल्टी बुझ्नु हो तर नबुझे जस्तो गर्नु भएको चस्मा लाएर क्या सोल्टी झर्नुहुन्छ फेरि ओह्रालो जानुभयो भने त तलतिर सोल्टी नि छैन तपाईँको चोक्टाहरू पनि भेट्दैन होला त्यहाँदेखि झर्नुभयो भने त तपाईँको राम्रो छ है क्वेसन मार्क छ त्यहाँ ल के अरे के खोलाको पानी चोखो छ अरे छैन हौ छैन खिचेको यालाङ्ग नाचौन हा मा हा अनि अर्को अन्तरा कोरा साउन्ड मैले बिगारेर पाएँ म त कोरा साउन्ड
सक्यो है ल हुरु अब अलिकति मुभ गर्नु सही हो सही हो किनकि जङ्गलमा मान्छे हुँदैन गाइस लकडाउन चाहिँ सरकारले एकदम कडा लकडाउन गर्यो यो बाटो मलाई थाहा भयो यो बाटो हामी हामी दुईजना मात्र है तपाईहरु अहिले लक्ष्मी यङहाङ ए लक्ष्मी मा ल लु है धन्यवाद तपाईलाई टिपेर ल्याइदिनु भयो थ्याङ्क यू अब खाना पाइयो अब हामी खान्छौँ है त ल अब जाउँ जाउँ एउटा गेडा चाहिँ म खाइदिन्छु अरू नखानु अरू खानुहोस् तपाईँ चुत्रो अब यो चुत्रो यो चुत्रो त अर्कै खालको छ त है यसले लोकल होला चोत्रो अलिक ठुलो हुन्छ नि त नत्र यो लोकल भन्दा नि यता अर्कै खालको फल्दो रहेछ कस्तो तितो छ आयो मिठो छ है कुन ठाउँ अरे यो चाहिँ तारेबेर हामी आइपुगेको रहेछ ओके छिटो आउनुहोस् है भन्दै कहाँ छिरी जानुभयो उहाँहरू अबै यो चाहिँ के को बोट हौ म चाहिँ हात धुन्छु आइज पप्पी ए पप्पी अरे भर्खर कति 9 वर्ष पुग्दै हुनुहुन्छ अरे होइन आमै 9 वर्षे बालक हाम्रो 9 वर्षे बालक हुनुहुन्छ यहाँनिर चाहिँ सम्झिने के भन्नुभयो पक्कै हो सम्झिने पानी छम्किने काफल त खाउँ भनेको काफलै खयो काफल खुवाउँछु भनेर दाजुले ल्याउनु भएको तर होइन बिर्सेछ तर जति थियो ओह्रालो हामी तारेबेर पुगेर ओह्रालो आउँदैछौँ किन फर्केर हेर्नु पर्यो त्यसरी लडिन्छ त भने हामी अहिले तारेबेर पुगेर फर्किँदै गरेको अघि खाजा खाएकोहरू मैले खिचिनँ यो अघिको बाटो पनि दोहोरिएको हो यो बाटो पनि दोहोरिएको तपाईँ अनुभवी मान्छे हुनुहुन्छ हरेक चिजबाट अनुभवी छ त्यस्तो साह्रो पनि होइन म अगाडि गएर लुकेर भिडियो खिचेर खिचेँ भन्दो रहेछ नि त अहिले म चाहिँ अगाडि गएर लुकेर खिच्नु पऱ्यो ल उड्यो भन्दैछ यहाँदेखि लुकेर खिचेँ म ल गोरेटो बाटो चाहिँ यसलाई भन्छ है यस्तो बाटो कस्तो दामी छ हैन गोरेटो बाटो अघिको बाटो यता बाटो अलिक सजिलो छ यतै बाटो मलाई सबैजना रमाइलो गर्दैछन् है आज तारेबीरमा पुरा हेर्नु त पसिना आइन्जेलसम्म तारेबीर गएर आएको जस मेरो क्याप उडायो क्या पुरा क्या यस्तो गर्मी है अनि लकडाउन त लकडाउन होइन तर माथि त लकडाउन जस्तो नै रहेनछ क्या पुरा के अरे
मान्छेहरूको जमात है बाटो बाटोमा कति धेरै छन्। तर अन्यथा नलिनु होला, मैले मास्क लगाएको छुइनँ भनेर जस मान्छेहरूसँग त्यति नजिक भएर चाहिँ हिँडिएन भनौँ न है त। अनि म चाहिँ भ्लग गर्दै हिँडेको कि अघि के अरे अब बोल्छन् नि आफ्नो हिसाबले, खुल्ला हिसाबले बोल्न सक्दैनन् र के अरे मेरो मोबाइल खोसाएर एकछिन त लुकाइदियो नि मेरो मोबाइल। ओइ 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 हेलो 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 बाबु। बाटोमा भेट भएको बाबुहरू है। अब यो उकालो रहेछ, उकालो बाटो लाग्यो है। वाउ चाहने लगे हम। आयो साइड खेल्दै हिँडेको क्या। थाङबेन मान्छेहरू रहेछ, मार्छन् होला मलाई। थाङबेन मान्छे रहेछ। आँखो हमेसा तालाबे दामी छ, दामी दामी कस्तो दामी छ क्या। तारेवीर फर्स्ट अफ अल है म आएको चाहिँ पेनी बारले यस्तरी हेर्छन्। दाजु हाम्रो सूर्योदय बहिनीको अनुहार त नि त्यो अवतारको हिरोनी जस्तोकै जस्तो पो रहेछ होइन। अहिले चाहिँ याद गर्नु कहाँदेखिको भने झनै अनुहार मिल्दो रहेछ। अनि हाम्रो विष्णु दिदी हुनुहुन्छ नि, विष्णु दिदीसँग नै फेस मिल्दो रहेछ। तपाईँको गीत हेर्नु त्यो त नर्मल हो। अस्ति भेनाजु त उतालादेखि चिप्लेर गएको खन्द्रङ खन्द्रङ खन्द्रङ। मोबाइलै उल्टो बोक्ने गरी लडेछु नि तपाईँ। मान्छे लड्ने गरी होइन, सोल्टिनी लड्ने गरी। मान्छे लड्ने गरी होइन कि सोल्टिनी लड्ने गरी चाहिँ मैले लेखिसके हृदयको पाना पाना। वाह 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 सोल्टी क्या। अब यो बाटो त के हो फेरि यस्तो लौ मार्यो भुत्तुकै पार्यो। यसमा चाहिँ म एउटा आफ्नो हाम्रो सोल्टी निकै फिलिङ्समा जानु भएको छ अहिले चाहिँ। फिलिङ्स अघि चढाउनु भएको छ नि त, त्यही भएर मार्नुहुन्छ होला अहिले। सुन्नु नेपाली पर्छ यो भ्लग हेर्नुभयो भने मार्नुहुन्छ होला। यो चाहिँ म हेर्नु त यो गहिरो यो भिडियोमा यो क्याप्चर गरेको क्यामेराले यत्रो क्याप्चर गरेको हुन्छ है। रियलमा यहाँ हेर्दाखेरि कस्तो दामी छ भाइ। मैले चस्मा लगाएर झन् सिन बिगारेको रहेछु, नेचुरल सिन। वाउ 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 क्या दामी के। ओ माई गडनेस हेर्नु त बाबा। यो डढेलो लगाएको हो कि लागेको हो। यस्तो दामी आएको छ यो सल्लाहगरी। ओ नो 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 यहाँ पुग्नेलाई मात्र थाहा हुन्छ। यो क्यामेरामा त त्यति राम्रो आउँदैन रहेछ। तर कस्तो दामी भाइ हेर्नु त। यो ध्वजा पनि यस्तो दामी तानेको छ, हल्का हल्का हरियाली होइन। आमामा यो हो नि त, यो हो नि त। अनि यो हो नि त सिन भनेको, यो हो नि त शान्त वातावरण भनेको, यो हो नि त आनन्दको वातावरण भनेको। बाबा त्यही दामी।
के पो भैँचालो आँखाले पो भन्दै पनि हुन्थ्यो कि के पो होइन म होइन नि ओ हाम्रो ओ भाइ हिरो भाइहरू ए त्यस्तो चाहिँ ह म लडिजान्छु कि है ल खिच्दा खिच्दै अघि खिच्दै मेरो मोबाइल गयो मोबाइल झन् अलिकतिले फुटेन भाइ मेरो चाहिँ उहाँलाई खिच्न खोजेको क्या साइकलवालाहरूलाई तर के हो म आफै लडी मात्रै बस्छु म के भएको भाइ उकाली जाँदा मेरो यत्तिकै लानुहुने तपाईँहरूले माथिसम्म त्यहाँदेखि चाहिँ स्टार्ट ल राम्ररी गएर आउनु ल फेरि के भएको कसरी चिप्लो भएको यो खोइ हेर्नु त अहिले चाहिँ हाम्रो अबको प्रस्तुति चाहिँ हाम्रो सुन्ताजीको एउटा मिठो स्वर मिठो ठाउँमा मिठो मोमेन्ट जुन सम्झना चाहिँ पछि 60 वर्ष पछि सम्झे तापनि हामी यसरी बसेर यसरी गीत गाएको थियौँ भन्दा पनि एक खालको प्राउड फिल हुने होइन त्यो सम्झना क्रिएट गरौँ भन्ने कुरो हो उहाँलाई एकचोटि जोरदार ताली बजाएर स्वागत गरौँ उहाँले मिठो गीत गाउनु छ विशेष मैले जोड्न चाहेँ हाम्रा पाहुना अध्यक्ष पनि हुनुहुन्छ हाम्रो यो समितिको उहाँको फरमाइसमा चाहिँ एउटा पालाङ गीत गायिका सुनिता संयोगलाई उहाँले अनुरोध गर्नुभएको छ फरमाइस गर्नुभएको छ क्या बात प्लिज बहिनी ऊ त्यहाँ बसेर गाउनु नि ऊ त्यहाँ नन्द दाइले पनि देख्नु म सुनिहाल्छु नि होइन त्यसरी बस्नु न ऊ त्यहाँनिर सजिलो हुन्छ क्या हो त्यो बिचमा नि हो त्यहाँ बस्नु भयो भने सबैलाई सजिलो पनि हुन्छ हेर्नु झन् पो छेकिनु भयो त खिच्नु पनि सजिलो हुन्छ अलि तल आउनु न हुन्छ दुःख गर्नु पर्दैन हो होइन ती बसेर ल ठिक छ मैले तपाईँको कुरा पनि माने म आज्ञाकारी मान्छे हो अब म पलेटी मारेर गीत गाउँदैछु होइन तपाईँ अब औपचारिक रूपमा मलाई प्रोग्राम नै सेट गरे जस्तो गर्नुभयो होइन तर वास्तवमा आज चाहिँ मैले केही बोल्नै पर्ने अवस्था आयो किन भन्दा मैले चिनेको उहाँलाई मात्रै हो अलिक मजाले भन्नाले पनि दाइसँग भेटेको पनि अस्ति हाम्रै एउटा गीतको प्रोसेस थिएँ है त्यसरी भेटेको उहाँकै थ्रुबाट आज सबैजनासँग भेटघाट हुने मौका मिल्यो एकदमै खुसी लाग्यो मैले सोचेको पनि थिइनँ तपाईँहरूसँग यसरी यति रमाइलो यात्रा हुन्छ भनेर मैले अब म खासै नचिनेको मान्छेसँग चाहिँ अब हुँदैन अप्ठ्यारै हुन्छ नि त तर सबैजना एकदमै पोलाइट मतलब एकदमै के अरे ओपन फ्याङ त्यस्तो मैले चाहिँ पाएँ त्यसको लागि सबैजनालाई धन्यवाद ताली बजाउनुहोस् र अब म चाहिँ पालममा चाहिँ त्यस्तो विज्ञ मान्छे चाहिँ होइन सिकारु नै हो होइन त्यो भएको हिसाबले मदेखि त्यति धेरै एक्सपेक्टेसन नराख्नु होला भनेर पनि भन्न चाहन्छु र यो पालम चाहिँ मैले पालम कम्पिटिसनमा अलरेडी गाइसकेको पालम हो धेरै मान्छेले चाहिँ हेरेको छ तर धेरै मान्छेले नहेरेको पनि छ अब हामी हेर्छौँ नहेर्नेमा म पनि पर्छु ल अब हामी हेर्नेमा पर्छौँ ल अब हामी म सुनाउँछु अर्गानिक दुईजना हुनुहुन्न थियो सुन्ने भयो
सो स्वीट कति मिठो कति आनन्द कति आनन्द ताली बजाउँदा त चस्मा खोल्नु कमसे कम कस्तो राम्रो कति मिठो दम्मी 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 अन्त एकचोटि ख्याली भन्नु न चारकुने जट्टै पोखरी पोखरी बीचमा हाँसे खेल्यो यहाँ यता सुन्नु न नायिकाको चाहिँ अनि अन्तिममा सुन्नु दम्मी दम्मी के भएर अब हेर्नु त ए लो अनि लास्टमा चाहिँ यता नायिकाको ए मेरो त बासेको छ्याङमा रुपी गरायो सुल्टिनीले गर्दा होसै हरायो मैले त्यही भन्दिनँ मैले पहिला मेरो अनुभव अनुसार पहिला धान नाच्दाखेरि उमेरमा होइन एउटै भनेको कुरा याद छ मलाई के हो अब तिमी भाषा अलिक कमजोरी हो नि त म असै अम्बेन दन नपाला मत लु जाउँ हो के यो अगाडि केही कुरा बढ्दैन रात पर्यो पछि पछि लु लु लरी लरी जाउँ चाहिँ म उहाँलाई जबरजस्ती फकाएर बिहे गर्दा कि ओके लु अब हाम्रो चाहिँ यात्रा अन्तिम भइसकेको होस् है Today the program is going to be ended. ended फाइनल्ली आइपुगेको अवस्था है आज बल्ल बल्ल